दर्शक साथीहरू, आज म हजुरलाई अत्यन्तै महत्त्वपूर्ण कुरा यो भिडियोमा मैले यो चाहिँ देखाउँछु र तपाईँहरूले पनि यो भिडियोबाट त्यो महसुस गर्नुहुनेछ कि के गल्ती गरियो भने यहाँ तरकारी फल्दैन भनेर। जस्तो प्रकारले यो मेरो साथीको घर हो र उहाँले चाहिँ काँक्रो रोप्नुभएको थियो, यसरी रोप्नुभएको थियो र उहाँले यो 2G 3G कटिङ केही पनि जान्नुभएको थिएन। त्यस कारणले अहिले मैले त हारेँ मुन्टाहरू केही कार्तिकको क्षेत्र चाहिँ उहाँको ढिला भइसक्यो। उहाँको के भइदियो त भन्दा पहिलो र दोस्रो पुस्ताले नै यो झाल पुरै ढाक्यो, तर एउटा दुईवटा भन्दा यतिमा काँक्रो फलेन। हजुरहरूले पनि जुन आज मैले अर्को भिडियोमा सिकाएको छु र हामीले 2G 3G कटिङ गर्ने आइडिया, जुन पहिलो र दोस्रो पुस्तालाई कटिङ गर्ने आइडिया मैले त्यो जुन चाहिँ त्यो सिकाएको छु, त्यो तरिका हजुरहरूले अप्नाउनु भएन भने झाल मात्र यसरी ठुलो हुन्छ र यसमा बतेलाहरू कहीँ चाहिँ त्यो चाहिँ देख्नुभएको छ हजुरहरूले? कहीँ पनि देख्नुभएको छैन है। झाल चाहिँ एकदम विकासै भयो, कति छ कति छ यहाँ मल पनि, अब यहीँनिर चाहिँ मल खाँदा छ, यी जति पनि मल पुगेको छ तलबाट पनि आइरहेको छ होइन, तल पनि झाल छ। तर उहाँले चाहिँ के गर्नुभएन भने यो झालहरू बढ्दै गयो, यो मुन्टा बढ्दै गयो, उहाँले कहीँ पनि कटिङ गर्नुभएन। त्यसपछि उहाँको दोस्रो पुस्तै निस्किन पाएन, अलिअलि यी चाहिँ हाँगा भेगा निस्केर यिनीहरू फैलिन सकेनन् किनकि झाल मात्रै ठुलो भयो। त्यसपछि उहाँले पहिलो पुस्ता काटिएर अब जब यो 1 मिटरको हुन लाग्यो, 5-6 पात हाल्यो ठ्याक्क काटिएर यसको चाहिँ 2 हाँगा छोडेर फेरि त्यो 2 हाँगा पनि 1 मिटर अगाडि बढिसकेपछि काटिदिएको भएदेखि अहिलेसम्म उहाँले 50-60 काँक्रा यति झालमा उहाँले खाइसक्नुहुन्थ्यो। र उहाँको चाहिँ के भइदियो त समस्या भन्दाखेरि, उहाँको समस्या के भइदियो भन्दा झाल चाहिँ एकदम ठुलो भइदियो होइन, तर उहाँले यो कटिङको आइडिया नभएको हुँदाखेरि उहाँले चाहिँ फलाउन सक्नु भएन। हेर्नुहोस् झाल हामीले त्यो काँक्रोलाई तलैबाट सुरुबाट नै फलाउन सक्थ्यौँ, तर के भइदियो भन्दा उहाँले यो 2G 3G कटिङ नजानेको हुँदा उहाँको झाल मात्रै एकदम ठुलो भयो साथीहरू होइन, झाल मात्रै एकदमै ठुलो भयो, तर उहाँको के भयो काँक्रा फलेन। त्यस कारणले अब मैले आज आएर उहाँहरूको त्यही पनि यो मेन मुन्टाहरूलाई काटिदिएको छु। अब यसले फेरि यसलाई हामीले 7-8 दिनमा फेरि हामीले काटिन्छ। हेर्नुहोस् यो जब यो दोस्रो पुस्ताबाट आएकोमा बल्ल यसले एउटा 2 बतिलो हालेको छ, जब योबाट अब यसले अरू हाँगा निकाल्यो भने बल्ल योबाट उहाँको बत्तिलो हाल्न सुरु गर्छ। त्यस कारणले मैले तपाईँलाई उदाहरणसहित देखाउन खोजेको के हो भने, मैले हिजो आज यो 3G कटिङहरू जब मान्छेका झालहरू अब बन्न थाले, काँक्राहरू, घिउलाहरू, लौकाहरू, करेलाहरू फलेका हुन्नन्, यो तपाईँहरूले मुन्टाहरू पहिलो पुस्ताको मुन्टा 1 मिटर उचाइ भएपछि काटिदिनुहोस् र दोस्रो 2 हाँगा हालिसकेपछि त्यो 2 हाँगाको पनि फेरि तपाईँहरूले 1 मिटरको उचाइ भएपछि काटिदिनु होला। त्यसपछि त्यो तेस्रो हाँगा निकालेकोबाट तपाईँहरूको पोथी मात्रै फुल हाल्छ र त्यसपछि तपाईँहरूले काँक्रा खान पाउनुहुन्छ। साथैकोमा जब 2 काँक्रा भन्दा यो झालमा फलेनन्, उहाँकोमा अहिलेसम्म 50-60 काँक्रा यति झालमा फलिसक्नुपर्ने थियो, किनकि झाल मात्रै बढ्यो तर उहाँको तेस्रो पुस्ता निकाल्न पाएन, झालले मात्रै मल खायो अनि उहाँको फल प्राप्त भएको छैन। यो तरिका वैज्ञानिकहरूले हामीले सोचेर धेरै खेलेर धेरै अनुसन्धान गरेर हामीले पत्ता लगाएको तरिकाहरू र तपाईँहरूलाई मैले उदाहरणसहित बताइदिएँ कि कसरी हामीले काँक्रा धेरै फलाउने। तपाईँहरूले कटिङ गर्नुभएन भने झाल मात्रै ठुलो हुन्छ, त्यस कारणले पहिलो पुस्ता र दोस्रो पुस्ता 2 हाँगालाई काटिदिएपछि अनि बल्ल तपाईँको चाहिने काँक्राहरू बेसकरी फल्छन्। र यसरी नै तपाईँहरूलाई मैले यो ज्ञान दिएँ। यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो र हजुरहरूको जो परिवारमा जो सदस्यहरू कोही चाहिँ विदेशबाट हेरिराख्नु भएको होला भिडियो कहीँबाट, र हजुरले आफ्नो परिवारलाई यो भिडियो जसरी पनि सेयर गर्नुहोस्, आफ्नो सही साथीलाई, आफ्नो सही परिवारलाई तपाईँहरूले सेयर गरेर जसले खेती चाहिँ गर्नुभएको छ र उहाँहरूकोमा फलेको छैन, हेर्नुभएकोले हेरिहाल्नु भयो, हेर्नु नभएकोले यदि हजुरहरूले हेर्दै हुनुहुन्छ भने आफ्नो घर परिवारमा सेयर गरेर यो जानकारी दिएर धेरैभन्दा धेरै काँक्राहरू फलाउने, लौकाहरू फलाउने, करेला, घिरिम्ला, चिचिन्ना यस्ता लहरे खेतीहरू फलाएर तपाईँहरूले आम्दानी लिनुहोस् भन्दै अहिले म बिदा हुन्छु र तपाईँहरूले भिडियो अन्तिमसम्म हेर्नुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।